सम्पूर्णमा नमन। म सबिका श्रेष्ठ। अब म तपाईहरूलाई मिला रेपाको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ। शिवाहोड रेपाले भन्नुभयो, भट्टारक गुरुको आदेश, डाकिनीहरूको वचन र सब आगोले नछुनु, यी तीनै संयोग रेचुङ अवश्यमेव शीघ्र यहाँ आउँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत हो। त्यसैले त्यति बेलासम्म पूजा र अध्यक्षना गरिरहौँ। त्यसबेला रेचुङपा पश्चिमी तिब्बत स्थित लोरोडोलको विहारमा बस्दै थिए। एका बिहान सबेरै सपना र प्रभास्वर मिश्रित अवस्थामा उनले यस्तो आवाज पाउनुभयो। छुवारमा केही डाकिनीहरूले आकाशलाई नै देदीप्यमान पारेर स्फटिकको स्तूपलाई अर्को भूमिमा लग्ने व्यवस्था गरिरहेका थिए। त्यो स्फटिक अगाडि वज्रबन्धु मिलारेपाका यजमान तथा उपासक उपासिकाहरूले पुरै ठाउँ खचाखच भरिएका थिए। पुरै आकाश भरिभराउ हुने गरी उपस्थित भइरहेका देव तथा डाकिनीहरूले अचिन्त्य तवरले स्तुति गान गाई त्यो स्फटिकको स्तूपलाई पूजा गरिरहेका थिए। त्यसपछि रेचुङपा आफैले पनि स्तूप अगाडि पञ्चाङ्ग दण्डवत गरे। स्तूपभित्रबाट भट्टारक मिलारेपाको मुहार देखा पर्यो। त्यो मुहारले रेचुङपालाई सम्बोधन गरी यस्तो भने, पुत्र रेचुङ, तिमीलाई मैले आउन भनेको थिएँ, तर निर्धारित समयमा नआए पनि अन्त्यमा हामी पिता पुत्रको भेट भएकोमा म खुसी छु। अब हाम्रो भेट फेरि कहिले हुने हो निश्चित छैन। त्यसैले यस दुर्लभ घडीको सदुपयोग गर्दै वार्तालाप गरौँ। एकदम हँसिलो मुहारले गुरुले रेचुङको शिरमा हात राखी बिस्तारै सुमसुम्याउनु भयो। रेचुङले त्यो भेटको महत्त्वलाई बुझे र उनको मनमा अभूतपूर्व श्रद्धाले जन्म लियो। ठिक त्यही समयमा रेचुङपा बिउजिए र पहिले गुरुले भनेका शब्दहरू स्मरण गर्दै आफ्नो गुरुको अहिलेसम्म मृत्यु भएको छैन होला भन्ने क्षीणो आशाले समयमा नपुगे पनि शीघ्र नै भट्टारक मिलारेपालाई भेट्न छुवारतिर प्रस्थान गर्छु भन्ने व्यग्रता उनमा आयो। अति तीव्र असह्य श्रद्धाका साथ उनले भट्टारक मिला गुरुलाई अध्यक्षना गरे र त्यही बेलामा आकाशमा उनी सामु दुईटी आइमाई देखा परे। ती आइमाईहरूले रेचुङपालाई भने, हे रेचुङ, तिम्रो गुरु शुद्ध खेचर भूमिमा प्रवेश गरिसक्नु भएको छ। तिमी चाँडै नै गएनौ भने यस जुनीमा तिमीले फेरि उहाँको दर्शन कहिल्यै पाउने छैनौ। त्यसैले विलम्ब नगर, अहिले गइहाल। सपनामा पाएको सङ्केत र आकाशमा उनले देखेको इन्द्रिणी र प्रकाशले उनलाई गुरुको स्मृतितिर फर्काइदिए र गुरुलाई भेट्ने तीव्र आकाङ्क्षा उनको मनमा जागृत भयो। बिहान सबैले लौरो डोलका कुखुरा बाँच्न थालेको मात्र के थियो, रेचुङपा प्रस्थान गर्नका लागि तयार भए। गुरुको विशुद्ध प्रभास्वरसँग आफ्नो मनलाई तादाम्य गरी अटल श्रद्धाका साथ आफ्नो शरीरभित्र वायु तानेर लिई उनले कुम्भक गरे अनि बाणको वेगमा हुरिएर साधारण यात्रीहरूले खच्चरमा चढेर यात्रा गर्दा 2 महिना लगाउने दूरी उनले बिहानको समयभित्रै पार गरिदिए। बिहानको घाम झुल्किसक्दा उनी डिङ्ग्री र द्रेनबीचको अवस्थित पोजे पर्वतको भन्ज्याङतिर आइपुग्नु भएको थियो। उनले एकछिन त्यही विश्राम गरे। सम्पूर्ण आकाश हेर्न लायक किसिमले सफा र अत्यन्तै आकर्षक इन्द्रधनुषको प्रभाले एकदम देदीप्यमान थियो। पर्वतको शिखर र फेद विभिन्न उदेक लाग्दा लक्षणहरूले जगमगाइरहेका थिए। त्यहाँ दर्शनीय निमित्त रेचुङपाको मनमा आनन्द र उद्वेग दुवैको मिश्रित आवाज गराइदियो। साथै जोबो रङजङ पर्वतको शिखर इन्द्रधनुषको प्रभावले चम्किरहेको थियो र आकाशमा छाएका थुप्रै महल जस्ता देखिने बादलहरूका बीचबाट असङ्ख्य देवदेवीहरू, असङ्ख्य पञ्चकाम गोडका पूजा भेटीहरू हातमा लिएर प्रकट भइरहेका थिए। उनीहरू सबैले अत्यन्तै ठुलो श्रद्धाका साथ छुवारतर्फ झुक्दै प्रणाम गर्दै पूजा अर्पण तथा अध्यक्षना गरिरहेका थिए। त्यसै अद्भुत दृश्य देखेर रेचुङपा अन्योलमा परे र अलि डर पनि उनको मनमा पैदा भयो। यी दर्शनीय लक्षणहरूको अर्थ के हो, विश्वास गरी कसलाई यसरी पूजा गरिरहेको होला भनेर उनले ती देवी देवताहरूलाई सोधे। केही देवीहरूले यसरी जवाफ दिए, के तिमी अहिलेसम्म आँखा बन्द गरी कान थुनेर बसिरहेका थियौ र? यी पूजाहरू सबै सुगतिका देवपुत्रहरूद्वारा डाकिनीहरूको खेचर भूमिमा प्रवेश गरिरहनुभएका
यस पृथ्वीकै सबैभन्दा पूज्य गुरु मिलाजेपा दोर्जे हुनुहुन्छ। उहाँलाई छुवारका देव तथा मनुष्यहरूको पनि एकीकृत भएर पूजा चढाउँदैछन्। यो सुनिसकेपछि रेचुङको मुटु नै च्यातिएला झैँ अनुभव भयो। उनी हतार हतार सक्दो तेज गतिले आफ्नो बाटोतर्फ लागे। उनी छुवारको एकदम नजिकै पुग्दाखेरि सपनामा चाहिँ स्तूपको पात जस्तै देखिने ठुलो चट्टानमा बसेर फट्टारक मिलारेपा गुरुले खुसी भएर उनलाई यस्तो भन्दै स्वागत गरिरहनु भएको थियो। रेचुङ, मेरो पुत्र, तिमी यहाँ आइपुग्यौ? मनमा नै गुरु अझै बित्नु भएको छैन भन्ने सोच्दै रेचुङपाले आफ्नो मनमा एक अचिन्त्य खुसी उर्लिरहेको महसुस गरे। गुरुको चरणकमलमा ढोक्दै बडो श्रद्धाका साथ उनले कुरा गरे। गुरुले उनका सबै प्रश्नहरूको जवाफ दिनुभयो। रेचुङ, मेरो पुत्र, म तिम्रो स्वागतको लागि प्रबन्ध मिलाउनका लागि अगाडि हिँड्दैछु। तिमी मेरो पछि पछि आउनु। यति भन्दै गुरु अगाडि हिँड्नुभयो र हिँड्दा हिँड्दै उहाँ तुरुन्त अन्तर्ध्यान हुनुभयो। रेचुङपाले आफ्नो यात्रा जारी राखे र जाँदा जाँदै छुवार आइपुगे। उनले गुरुको गुफानेर महाशिष्यहरू, भिक्षुहरू र उपासक उपासिकाहरू बडो शोकाकुल भई सबलाई पूजा गरिरहेको देखे। को मान्छे आएको हो थाहा नपाएर कोही नयाँ भिक्षुहरूले रेचुङपालाई त्यहीँ रोकेर पार्थिव शरीर नजिक जाने अनुमतिसम्म पनि दिएनन्। यसबाट एक उदास भएर बडो दुखी स्वरमा रेचुङपाले सप्ताङ्ग वन्दनाको गीत गाएर सुनाइदिए। हे गुरु, हे सत्वहरूका रक्षक, हे गुरु, हे त्रिकालका बुद्ध, हे प्रज्ञोपाय रूपी धर्मकायको भूमिकामा बसिरहनुभएका गुरु, तपाईँका अभागी शिष्य रेचुङपाको यो विलाप सुनिदिनुहोस्। हे परम पूज्य गुरु, अति दुखी र व्यथित भएर म यो गीत गाउँदै रुन्छु। तपाईँको शरीरको नजिक आउने इच्छाले म अगाडि बढेँ। यो अभागी पुत्रले तपाईँको अनुहारै देख्न सकेन। मलाई करुणापूर्वक हेर्नुहोस् हे कृपालु पिता, हे त्रिकालका बुद्ध, हे प्रज्ञा, करुणा तथा बलले सम्पन्न तपाईँलाई म काय वाक र चित्तको तीनद्वारले दण्डवत गर्छु र तपाईँको आज्ञा बमोजिम साधनाको पूजा चढाउँछु। म मिथ्या दृष्टिबाट जन्मेका अकुशल कर्महरूको देशना गर्छु र तपाईँका शुद्ध एवं महाचर्यामा महाआनन्द लिन्छु। तपाईँ सद्धर्मको चक्र प्रवर्तन गर्दै रहनुहोस्। तपाईँ सदैव विद्यमान हुनुहोस् र निर्वाणमा लय नहुनुहोस्। आर्य मनोकामनाका पूर्तिका लागि म आफ्नो ध्यान, साधना आदि कुशल मूलहरू परिणामना गर्न सकूँ। मैले यस परिणामनाको फल प्राप्त गर्न सकूँ र मैले तपाईँको मुहार हेर्न सकूँ। उहिले म तपाईँको अत्यन्तै प्रिय शिष्य थिएँ। आज मलाई नै तपाईँको शरीर हेर्नबाट रोक लगाइँदैछ। आफ्नो गुरु जिउँदो हुँदा उहाँको दर्शन गर्न नसक्ने कस्तो अभागी म। तैपनि तपाईँको मृत्युपछि भए पनि तपाईँको अनुहार हेर्न सकूँ। तपाईँको मुहार हेरेपछि दुई क्रमका ध्यान अभ्यासमा आइपर्ने बाधाहरूलाई पन्छाउने तपाईँको अति अमूल्य उपदेश मैले प्रत्यक्ष रूपले वा प्रतिभासमा भए पनि पाउन सकूँ। मेरो आह्वानको विषय यही हो। हे गुरुरत्न, यदि तपाईँले कृपा राख्नु भएन भने कसलाई तपाईँले आफ्नो ज्ञान र स्नेहले रक्षा गर्नुहुन्छ? हे पिता, तपाईँको कृपाबाट मलाई नअलग्याउनुहोस्। अनाभास धातुबाट मलाई हेर्नुहोस्। हे त्रिकालदर्शी गुरु, यस मूढमती भएका रेचुङपामाथि कृपा गर्नुहोस्। हे पञ्चज्ञान युक्त पिता, पञ्चविषले ग्रसित यस रेचुङपामाथि कृपा दृष्टि लगाउनुहोस्। सामान्यतया सबै सत्वहरूप्रति कृपा गर्नुहोस्। विशेष गरी म रेचुङपामाथि कृपा गर्नुहोस्। यस प्रकारको दुःख दौर मनुष्यले भरिपूर्ण गीत रेचुङपाले गाए। रेचुङपाको स्पष्ट आवाजले भट्टारक मिलारेपाको पार्थिव शरीरको मुहारमा छाएको तेज ओइलाएर गई मलिन भयो र तुरुन्तै शरीरमा स्वतः आगोको लपका उत्पन्न भयो। रेचुङपाको करुणा रसले भरिएको गीत सुनेर शिवा होडरेपा, दाङजोङ रेपा, सेवन रेपा आदि वज्र बन्धुहरू र अन्य शिष्य शिष्याहरूलाई स्वागत गर्न आयो। रेचुङपा आफूलाई गुरुको मुहार हेर्नबाट रोक्ने तथा युवा रेपाहरूको व्यवहारदेखि रुष्ट भएर आफ्नो गीतको लय नसिद्धिउन्जेल त्यहाँबाट डेग चलेनन्। त्यसैबेला धर्मकायको विशुद्ध प्रवाह स्वरमा लीन भइसकेर पनि महागुरु मिलारेपा फेरि फर्कनुभयो र युवा रेपाहरूलाई यसरी भन्नुभयो।
हे युवा रेपा, रेशुङसित यसरी व्यवहार नगर। मुकुण्डो लगाएका सयौं सिंहभन्दा एउटा जिउँदो सिंह नै काफी छ। उसलाई आउन देऊ। रेशुङपालाई उहाँले भन्नुभयो, मेरो पुत्र, यसरी हतोत्साहित नहौ। रोषले आफैलाई बसमा पार्न नदिनु। तिम्रो पिताको नजिक आऊ। सबैजनाले आश्चर्यचकित भएर अत्याधिक खुसीको अनुभव गरे। रेशुङले फटारक मिलागुरुको शरीरमा अङ्गालो हालेर यति खुसी भए कि उनी खुसीले रुँदा रुँदै बेहोस भए। होस आएपछि उनले शवगृहको अगाडि सबै महाशिष्यहरू, भिक्षुहरू र सबै श्रद्धालु उपासक उपासिकाहरू बसिरहेको देखे। कुनै पनि रोगविहीन रूप र धर्मकायको युगनन्द स्वरूप वज्रकायको रूपमा मिलारेपा प्रकट हुनुभयो। अष्टपत्रदल पद्मको आकृतिमा परिणत भएको चिताको अग्निको मध्य भागमा कमलको फूलमाथि झैँ मिलारेपा गुरु अर्धपर्यङ पादसनामा बसिरहनु भएको थियो। धर्मचक्र मुद्रामा स्थित एक हातले आगोको ज्वालालाई दमन गर्दै र अर्को हातले आफ्नो गालामा अडेस लाउँदै ललितासनमा स्थित भइरहनुभएका मिलारेपाले सबै शिष्य तथा भक्तजनहरूलाई भन्नुभयो, रेशुङले गाएको गीतको उत्तर तथा यो वयोवृद्ध व्यक्तिका अन्तिम शब्दहरू सुन। हे हृदय चाहिँ प्यारो पुत्र रेशुङपा, मेरो अन्तिम इच्छा रूपी यी उपदेश हुन्। त्रिधातु संसारका दुःखको सागरमा महाकाय स्कन्द ठुलो शत्रु हो। अन्न र वस्त्रको खोजी कार्यमा व्यस्त रहँदै सांसारिक कार्यहरूलाई त्यागेर अवसर कहाँ छ। रेशुङपा, सांसारिक कार्यहरूलाई रोकिदेऊ। मायाकायको यस महानगरमा यस अभाव चित्त ठुलो शत्रुको रगत र मासुको यो शरीरलाई पछ्याउँदै धर्मात्माको अर्थबोध गर्ने अवसर कहाँ छ। हे रेशुङपा, मनको वास्तविक स्वभावलाई प्रतिवेद गर। जड र चित्त बीचको सीमामा स्वयम्भू विज्ञान महाशत्रु हो। आकस्मिक प्रपञ्चहरूको भूमिका अधिसंस्कृत हुँदाहुँदै अनुत्पाद धर्म अर्थबोध गर्ने अवसर कहाँ छ। हे रेशुङपा, अनुवाद शून्यता गर्दै फर्कनु। शरीरबाट वञ्चितै भए तापनि शरीरको खोजी गर्दा गर्दै तत्त्व अर्थबोध गर्ने अवसर कहाँ छ। हे रेशुङपा, तत्त्व अर्थबोध गर्नतिर लाग। सड्गतीका शान्तिमय नगरमा दुष्कर्म र कर्मावरण ठुलो शत्रु हो। राग द्वेषलाई निरन्तर रूपले पछ्याउँदै समताबोध गर्ने अवसर कहाँ छ। हे रेशुङपा, राग र द्वेषलाई त्यागिदेऊ। देवभुवनका यी अनाभास भूमिमा उपाय कौशल्यका रूपमा सम्बुद्धले नियार्थका उपदेश दिनुहुन्छ। नितार्थका उपदेश दिनु भए पनि नितार्थ बोध गर्ने अवसर कहाँ छ। हे रेशुङपा, नियार्थ समृद्धिलाई त्यागिदेऊ। गुरु, इष्टदेव र डाकिनीहरू यी तिनैलाई एकै रूपमा हेरी अध्ययना गर्नु। दर्शन, भावना र चर्या यी तिनैलाई एकै रूपमा हेरी अभ्यास गर। यो जुनी, अर्को जुनी र अन्तर्भाव यी तिनैलाई एकै रूपमा हेरी तिनीहरूलाई एकीकृत गर। यही मेरो अन्तिम उपदेश र अन्तिम इच्छा हो। हे रेशुङपा, अब भन्नु केही बाँकी रहेन। मेरो पुत्र, आफैलाई यो उपदेश अनुसार अभ्यासमा समर्पित गरिदेऊ। यस्तो उपदेश दिएर फटारक मिलारेपा पुनः प्रभास्वरमा विलिन हुनुभयो। त्यसपछि शवगृह पनि तुरुन्तै वर्गाकार तथा अलङ्कारित टुँडालहरू सहितको 4वटा द्वारहरू भएको दिव्य महलमा परिणत भयो। माथि एउटा इन्द्रेणी र एउटा प्रकाशको चढुवा चम्कँदै प्रकट भए। छठको डिलमाथि ध्वजा, पटाका र अरू अलङ्कारका सामग्रीहरू फरफराउन थाले। फेदको आगोले अष्टपत्रदल पद्मको रूप लियो र घुङ्गुरिँदै माथि उडिरहेको ज्वालाको टुप्पोले अष्टमङ्गल र सप्तरत्नहरूको रूप लिएर आकाशमा फिजिए। आगोका छिल्काहरूले समेत थुप्रै पूजा सामग्रीहरू समाइरहेका देवीहरूको रूप लिए। पूजापाठ गरिरहेको आवाज र चम्किलो अग्निको चटचट गर्ने आवाज मिलेर वीणा, बाँसुरी र डमरू जस्ता विभिन्न साङ्गीतिक बाजाहरूका सुमधुर ध्वनि झैँ खन्किन थाल्यो। धुवाँले अत्तरको सुगन्ध चारैतिर छरिरहेको थियो भने शवगृहको ठिक माथि आकाशमा देवदेवीहरूले आफूले समाइरहेका कलशबाट अमृतको धारा बहाउँदै पञ्चकाम गुण वा पूजा सामग्रीले पूजा गरिरहेका थिए।
भिक्षुहरू तथा शिष्य सबैको मन प्रीतिले भरिएको थियो। तिनीहरू सबैले शवगृहलाई एक तेजस्वी दिव्य विमानको रूपमा देखिरहेका थिए भने पार्थिव शरीर आफै पनि हेवरज, चक्र सम्बर, गुह्य समाज र वज्र बाराही जस्ता थरीथरीका रूपहरूमा देखिन थालेको थियो। त्यसपछि डाकिनीहरूले एकै स्वरमा गीत गाए। चिन्तामणि रत्नतुल्य गुरुको निर्वाण भएकोमा कोही रोइरहेका छन् र कोही विलाप गरिरहेका छन्। तिनीहरूको यस दुःखद तथा शोकाकुल घडीमा चम्किलो आगो आफै सल्किन्छ। त्यो आगोले अष्टपत्रदल पदम, अष्टमङ्गल तथा सप्तरत्नहरू र अरू कैयौँ मनोरम पूजा सामग्रीहरूको रूप धारण गर्छ। आगोका लप्काहरूको गर्जन शङ्ख, दुन्दुभी, वीणा, वाँसुरी, लघु दुन्दुभी, तबला र हाते डमरुबाट निस्केको ध्वनि झैँ सुमधुर ध्वनिमा प्रतिध्वनित हुन्छ। चम्किलो राँकोबाट बाह्य, आभ्यन्तर तथा गुह्य त्रिवर्गका डाकिनीहरू प्रकट भई हजारौं प्रकारका पूजा मेघले सम्पन्न भई पूजा गरिरहन्छन्। धुवाँ, इन्द्रेणी र प्रकाशको वरिपरि छत्र, ध्वज र पताका, मङ्गल, श्रीवत्स र स्वस्तिक जस्ता पूजा मेघहरू मण्डारिरहेका हुन्छन्। रूपविहीन र निशेष भइसकेको गुरुको देहलाई यसरी दाह संस्कार गरिएकोमा निशब्द एवं आश्चर्यचकित हुँदै मनमोहक सुन्दरताले युक्त असङ्ख्य डाकिनीहरू चिताबाट अस्तुहरू लिएर उडिरहेका छन्। गुरु धर्मकाय रूपी विशाल आकाशमा सम्भोगकाय रूपी प्रणिधि धर्ममेघ व्याप्त छन्। निर्माणकाय रूपी कर्म पुष्प वर्षा पृथ्वीमा भइरहेको छ। यो निरन्तर भइरहेको वर्षाले विनयजनहरूका फसल पाक्छ। अनिर्मित स्वभावको धर्मता, अनुत्पाद शून्यता, शून्यताको उत्पाद निरोध हुँदैन। जन्म र मृत्यु पनि शून्यता नै हुन्। त्यसैले संशय र विचिकित्सा त्यागिदेऊ। यो गीत प्रतिध्वनित भइसकेपछि बिस्तारै दिन साँझतिर ढल्कँदै गयो। चम्किलो अग्निको रूप पनि फिका हुँदै लोप भयो। सबैले शवगृह पुरा खोक्रो र पारदर्शी भएको देखे। भिक्षु, शिष्य तथा उपासक र उपासिकाहरूले पार्थिव शरीरका अस्तुहरूलाई नियालेर हेरे। कसैले शवगृहभित्र रश्मिका विशाल स्तूप उभिरहेको देखे भने कसैले हेवरज, चक्र सम्बर, गुह्य समास र वज्रवाराही इत्यादिका रूपहरू देखे। कसैले घण्टा, वज्र, कलश र काय, वाक र चित्तका क्रमशः ओ, आम, हु विजाधर देखे। कसैले त्यस शवगृहभित्र सुनौलो किरण फिजाइरहेको सेतो रश्मि, स्वच्छ पानीको फोहरा, बल्दो तेज, फनफन्ती घुमिरहेको वायु देखे र कसैले आँखाले नदेखिने तर कल्पनातीत रूपले आनन्द दिने पञ्चकाम गुणका पूजा सामग्रीहरू विद्यमान भएको चाल पाए। कसैले शून्य आकाशको विशालतालाई देखे। शिष्यहरूले शवगृहको द्वार खोलिदिएर उनीहरू सबै ठुलो सङ्ख्यामा पवित्र अस्थि धातु तथा अति उन्नत स्फटिक, मणि, रत्न आदि चिजहरू अद्भुत रूप लिएर देखा पर्लान् भन्ने ठुलो आशाले खुसीपूर्वक शवद्वारतिर मुख फर्काएर सुते। सबै निन्द्रामा डुबे। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ।